Tony. Answer, Mr. Tony. You, ekjana bhuale gift pani gaauchu bhanu bhayo. Tikra ma jasto pasar mai kina ropai garinchu hola aru mahina ma bhanda. Asar mahina chaita ma ropinchha ni ropinchha. Tara chaita dhan bhanicha yo asar bhaneko bishesh yo pani nahune tari tukura bhanera chai gare bhaninthe pahila haina. Aba aile ta boring joring huncha boring bhayo chaita ma ropinchha. Tara asar ma bishesh gari kina pani aune र पानी आउने मौसम भएको हुनाले जस्तो ठाउँमा पनि खेत रोपेर धान फलाउने चलन भएकोले असारलाई चाहिँ महत्त्वपूर्ण दिइयो। आज हामी पूर्वी चितवनका विभिन्न ठाउँमा घुम्दैछौँ र यतिखेर जो रेडियो अर्पण प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ जसको रोपाइ छ त्यो ठाउँसम्म पुगे हामी पुग्नेछौँ र उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ हामी आउँदैछौँ भनेर? म चाहिँ के भन्न चाहन्छु भने आज जस जसको रोपाइ छ उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहोस्, हाम्रो चाहिँ के अरे रेडियोमा खबर गरिदिनुहोस् र अभियान टेलिभिजनमा खबर गरेर हामी तत्काल अघि अहिले नै तपाईँहरूको चाहिँ के अरे ठाउँमा हामी जहाँ त्यहाँ आएर तपाईँहरूका चाहिँ कुराहरू बोल्ने मौका दिनुको साथै हामीले चाहिँ पुराना कुराहरू के हुन् बुढापाकाहरूसित पनि भेटघाट गरेर चाहिँ के अरे तपाईँको चाहिँ यो प्रत्यक्ष प्रसारणमा चाहिँ ल्याउनेछौँ भन्ने चाहिँ म आग्रह गर्छु र उहाँहरूलाई चाहिँ रोपाइमा राम्रोसँग रोपिदिनुहोस् र चाहिँ मानव रोपेर के अरे रोपेर मुरी फलाइदिनुहोस् भन्ने चाहिँ आग्रह गर्छु। धन्यवाद।